सर्वसाधारण जनतालाई पनि चासोको विषय रहेको र धेरै हङ्गामा मचाएको यो सुन तस्करी काण्ड भन्नेमा हामीले ल्याउँदाखेरि
सबै पोकाहरु सहित 155 किलो 468 भएकोमा त्यसका ब्रेक सुजहरु त्यसको कार्टुनहरु त्यसका अन्य र मटेरियलहरु छुट्याएर आएको तौल थियो 60 किलो 779 ग्राम र आज हामीले त्यसलाई गाल्ने काम गरेका छौं र गालिसकेपछि धेरै ठूलो जर्ती गएन त गालिसकेपछि 60 किलो 716 ग्राम तपाईको चाहिँ नि सुनको तौल आएको छ र यसमा चाहिँ 34 वटा चाहिँ बिस्किट साँचोमा बनेका छन् र त्यसमा चाहिँ नि जर्ती 73 ग्राम मात्र गएको छ र यहाँहरुले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि चाहिँ यो अब हामीले आरसे परीक्षणको लागि छुटाएका छौं र आरसे परीक्षण गरिसकेपछि यो सुनको गुणस्तर कति हो प्योर सुन हो या कमसर सुन हो जे हो त्यो तपाईहरुले विदिन 1 वीक मलाई प्रोबेबली म 3 दिन भित्र गर्ने जमर्को गर्छु र त्यो भन्दा पनि बढी लाग्यो भने चाहिँ एक हप्ता भित्र चाहिँ नि यसको टच समेत तपाईहरुले थाहा पाउने हुन्छ यो व्यवस्थापनको प्रक्रिया भनेको अब नेपाल सरकारको हातमा हो र हामी अहिले कस्टडियनको रूपमै हो र नेपाल सरकारले हामीलाई यो सुनको फर्दर प्रक्रिया त्यो टच आइसकेपछि आरसे परीक्षण भनेको सुनको टच नाप्ने गुणस्तर नाप्ने प्रणाली हो त्यो हामीकैमै छ र त्यो प्रणालीबाट आइसकेपछि त्यो टच अन्तर्गत नेपाल सरकारले प्रक्रियागत रूपमा कति कानूनी प्रक्रिया होलान अथवा के होलान र त्यहाँबाट कन्सर्न निकायबाट आइसकेपछि हामीले अन्तर्राष्ट्रिय मूल्यमा 5% थपेर चाहिँ हामीले यो सुन किन्छौं यसको प्रक्रिया यही नै हो धन्यवाद